नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आजको विशेष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ अहिलेको कोरोना महामारी र अहिले कोरोना महामारीको समयावधिमा युवा राजनीतिज्ञहरूले के गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ, जसको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजु विक्रम चामलिङ, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने राजनीतिक हिसाबले हेर्ने हो भनेदेखि युवा राजनीतिज्ञको रूपमा उहाँ अग्रपङ्क्तिमा यति बेला देखिरहनु भएको छ। YCLका केन्द्रीय सदस्य समेत हुनुहुन्छ र खोटाङ जिल्ला इन्चार्ज पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। जस्तो अब अहिले यो कोरोनाको महामारी चलिरहेको छ, यो समयावधिमा तपाईहरुले कसरी आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ? अब यो दोस्रो कोरोना महामारी जसरी फैलिनु साथ नेपाल सरकारले जुन खालको एक खालको जनताहरूलाई सचेत गराउँदै एक खालको जिल्ला जिल्ला र गाउँ गाउँमा अभियान लाने कार्यक्रम एक खालको चाहिँ सूचित गर्यो, त्यही अनुसार चाहिँ अब YCL नेपालले पनि प्रत्येक जिल्लाहरूमा आफ्नो सङ्गठन मार्फत चाहिँ जनसमुदायहरूमा अभियान सचेतना र विभिन्न कार्यक्रम चाहिँ जस्तो मास्क बाँड्ने लगायतको कार्यक्रमहरू चाहिँ राख्दै एक खालको चाहिँ जनताहरूलाई सचेत गराउने काम चाहिँ गर्दै आइरहेको छ। जस्तो अब यहाँ त खोटाङ जिल्लाको इन्चार्ज समेत हुनुहुन्छ हैन? खोटाङ जिल्लाको अहिलेको यो महामारीमा स्थिति कस्तो छ? त्यहाँका स्थानीयहरू के गर्दैछन्? स्वास्थ्य स्थिति कस्तो छ? अब पछिल्लो समयमा जस्तो नेपाल सरकार सङ्घीय सरकारले एक खालको चाहिँ जिल्लाहरू सबै जिल्लाहरूमा एक खालको चाहिँ कोरोना महामारीको चाप बढ्दै गएको वस्तुस्थितिलाई ध्यान गर्दै सूचना निकालिसकेपछि खोटाङ जिल्लामा पनि जिल्ला प्रशासन कार्यालय र सम्बन्धित कोरोना हेर्ने निकायहरूले चाहिँ वैशाखको 8 गते सूचना निकालेर 9 गतेदेखि चाहिँ सबैलाई सचेत गराएर चाहिँ एक खालको बन्द आह्वान गरेको थियो। त्यसमा चाहिँ विभिन्न राजनीतिक दलहरू र सबै चाहिँ सङ्गठन युवा लगायतको सङ्गठनहरूले चाहिँ त्यसलाई पालना गर्दै र आफ्नो पालिकाहरूमा पालिकाको प्रमुख उपप्रमुखहरूसँग समन्वय गरेर चाहिँ अलि बढी सचेत रहने खालको चाहिँ चेतना जगाउँदै जनताहरूमा चाहिँ पुर्याउने काम गर्दै आएको छ। जस्तो अब पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि देशको राजनीतिक स्थिरता एकदमै अस्थिरतर्फ गइरहेको छ, अस्थिरता भइसकेको छ र अहिलेकै समयमा कुरा गर्ने हो भने त मध्यावधि निर्वाचनको पनि घोषणा भइसकेको छ। यो मध्यावधि निर्वाचनको घोषणा गरिसकेको अवस्थामा तपाईहरुलाई काम गर्नको लागि कतिको सहज छ? अब पहिलो कुरा जुन हिसाबमा नेपालमा लामो एक खालको जनयुद्ध, जनताहरूको जनआन्दोलन र जनताको सहयोगमा एक खालको राजनीतिक परिवर्तन भएको थियो र नेपालमा संविधान निर्माण भयो र पछिल्लो समयमा जुन यो संविधान निर्माण भएको छ र संविधानलाई कार्यान्वयन गर्ने समयमा अलिकति संवैधानिक रूपमा चाहिँ कार्यान्वयन भइरहेको चाहिँ सरकार पक्षबाट भइरहेको छैन। त्यसकारण अब विभिन्न राजनीतिक दलहरूको समन्वय सहकार्य मार्फत संविधानलाई संविधानकै अक्षरशः पालना गर्नको लागि समन्वय भइराखे पनि सरकार पक्षबाट यो भइरहेको छैन। त्यसकारण तत्काल यो कोरोना महामारीको स्थितिमा केही संयम अपनाएर पनि यसको केही विकल्पहरू चाहिँ विभिन्न राजनीतिक युवा सङ्गठनहरूले सोच्नेछन् र पार्टीहरूले अन्य पार्टीसँग सहकार्य गरेर केही न केही उपायहरू ल्याउनेछन्। त्यसकारण यो तत्काल चाहिँ जुन हिसाबमा सरकार अगाडि बढेको छ यो सम्पूर्ण नेपाली जनताहरूको लागि चाहिँ यो स्वीकार्य हुन सक्दैन र जनताहरूको लागि चाहिँ यो अलिकति फरक परिस्थिति रहेको अवस्था चाहिँ छ। जस्तो अब तपाईहरु जस्तो युवाहरू राजनीतिमा उभिनु भएको छ, यस्तो खालको सङ्कटपूर्ण घडिरहेको छ हैन? एकातिर कोरोना महामारी एकदमै प्यानिक सिचुएसन रहेको छ भने अर्कोतर्फ चाहिँ राजनीतिक अस्थिरता। यो समयावधिमा युवाहरू नै यति बेला चाहिँ एकदमै वाक्क दिक्क भइसकेको स्थिति छ। तपाईहरुले कसरी आश्वासन दिलाउनुहुन्छ कि अब राजनीतिमा लाग्नुपर्छ र हामीले यसरी काम अगाडि बढाउनुपर्छ भनेर? यसमा त धेरैको प्रश्न छन्, युवाहरूको भविष्य छैन अब राजनीतिमा भन्ने छ, तर तपाईहरु हिँडिरहनु भएको छ झन्डा बोकेर, यसले तपाईहरुलाई के फाइदा छ र भविष्य कहाँ छ त युवाहरूको? ठिक भन्नुभयो। अब पहिलो कुरा त के हो भने देश रहनु पर्यो, त्यस पछाडि जनता सबै कुरा रहन्छ। देश चलाउनको लागि चाहिँ राजनीतिक नै मुख्य आधार भएको हुनाले हामीले देशमा जे जस्तो राजनीतिक परिस्थिति छ त्यसलाई त्यागेर छोडेर हामी विदेश लगायतको अन्य ठाउँमा पलायन हुने भन्दा पनि भइरहेको राजनीतिक परिस्थितिलाई चाहिँ सकारात्मक रूपमा परिवर्तन गर्दै देश निर्माणमा हामी युवाहरू अगाडि लाग्नुपर्छ। जस्तो पछिल्लो समयमा जति पनि विभिन्न विकसित देशहरू भइसकेको अवस्था छ ती देशहरूमा चाहिँ सकारात्मक रूपमा राजनीतिक परिवर्तन भएकै कारणले गर्दाखेरि त्यहाँ पछिल्लो समयमा विकास भएको छ, युवाहरूले रोजगार पाइरहेको छ। अब अहिलेको राजनीतिक परिस्थितिमा केही नेतृत्वहरूको गलत नियतको कारण चाहिँ एक खालको जनतामा वितृष्णा छर्ने खालको राजनीतिक माहौल निर्माण गरेको कारणले गर्दाखेरि र व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि राजनीतिलाई चाहिँ दुरुपयोग गरेको कारणले गर्दाखेरि यो अवस्था नेपाली युवाहरूले भोग्न परिरहेको छ।
तर तपाईँ हामीले यो राजनीतिक परिस्थितिलाई जबसम्म सकारात्मक रूपमा परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामीले भोगिरहेको कुराहरू चाहिँ हाम्रो अझै पछाडिको युवा पुस्ता र समुदायले भोग्ने कारणले गर्दाखेरि अहिलेको राजनीतिबाट हामी टाढा रहने भन्दा पनि यसलाई बुझेर सही रूपमा परिवर्तन गर्नको लागि हामीले योगदान गर्नुपर्छ र त्यसको लागि हामी आफै युवाहरू सचेत भएर राजनीतिमा आबद्ध हुनुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ। तपाईहरु आफै सचेत हुनुपर्छ र युवाहरू लाग्नुपर्छ भनेर भन्नुहुन्छ, तर अहिले युवाहरूको अवस्था हेर्नुहोस् कस्तो छ। तपाईले प्रत्यक्ष रूपमा आफै सहभागी भएर देख्नु भएको छ र अर्कोतर्फ कस्तो भन्दाखेरि नेतृत्वको पछाडि लाग्ने हो कि अब प्रवृत्ति भन्ने कुरा पनि यति बेला देखिएको छ हैन। जस्तो एउटै पार्टीमा दुई तीनवटा धारहरू रहेका छन् र सबैको पक्षमा चाहिँ एउटा हिसाबले लागिपरेको अवस्था छ जसको भविष्य पनि केही पनि छैन। यो अवस्थामा एउटा युवा वर्गले र एउटा चेतनशील युवक भएको नाताले गर्दाखेरि के सही के गलत छुट्याउन नसकिरहेको अवस्थालाई तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? एकदमै। अब यो जुन एक खालको राजनीतिक माहौल नेपालमा सिर्जना भएको छ त्यसमा आफ्नो राजनीतिक दलको पार्टी वा नेतृत्वले गलत गरेकोलाई पनि सही साबित गर्न खोज्ने हामी धेरै युवाहरू पनि छौँ। त्यो मानेमा त्यो गलत प्रवृत्तिलाई जबसम्म हामीले आफ्नै राजनीतिक दललाई प्रश्न उठाउन सक्दैनौँ तबसम्म हामी आफ्नो भविष्य मात्र होइन राजनीतिक पार्टी र देशको भविष्य अनि सबै नेपालीहरूको भविष्य नै चाहिँ हामीले एक खालको भड्कालोमा पार्ने खालको चाहिँ व्यवस्थासम्म आउने सम्भावना हुन्छ। त्यसमा युवाहरूले जे गरिराखेका छ नेतृत्वले गरेको गलत कामलाई गलत भन्न नसकिरहेको अवस्था यो एकदमै सही हो, यसमा आफूले स्वीकार्दछु। तर हामी युवाहरूले चाहिँ नेतृत्वहरूले गरेको गल्तीलाई जबसम्म प्रश्न उठाउन सक्दैनौँ, जबसम्म नेपाली जनताहरूको भाग्य र भविष्यको बारेमा सोच्दैनौँ तबसम्म यो निरन्तर चलिरहने हो भने हामी युवा पुस्ताको चाहिँ कारणले नै गर्दाखेरि देश चाहिँ अरूतर्फ जान्छ। त्यसकारण यो बारेमा हामी सचेत हुनुपर्दछ। तपाईहरु यो भनिरहनुहुन्छ हैन, तर अहिले राजनीतिक घटनाक्रम हेर्दाखेरि के सही के गलत युवाहरूले नै छुट्याउन नसकेको, जसले जे भन्यो त्यसकै हुइमको पछि लागिरहेको स्थिति देखा परेको छ नि हैन। यो अवस्था कहिले अन्त्य हुने भन्ने प्रश्न त छँदै नै छ नि। अब यसलाई अन्त्य गर्नको लागि तपाईहरुले आफ्नो संगठन भनौँ या आफ्नो एउटा सर्कुलेसन कसरी चाहिँ बढाउनुहुन्छ? अब पहिलो कुरा यो जुन नेपाल एक खालको शताब्दीदेखि अगाडि बढिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 10 वर्षे जनयुद्ध र दोस्रो जनआन्दोलनमा सम्पूर्ण नेपालीहरूले र विभिन्न राजनीतिक दलले योगदान गरेको छ। त्यसलाई हामीले एउटा चाहिँ नेपालको सकारात्मक परिवर्तनको रूपमा कोसे ढुङ्गाको रूपमा लिएर अगाडि बढ्न जरुरी छ र त्यसलाई हामीले चाहिँ सामान्य रूपमा यो जनयुद्धको परिवर्तनलाई लिँदाखेरि र केही राजनीतिक दलहरू चाहिँ यो जनयुद्धको मकसद नबुझ्दाखेरि अहिलेको वर्तमान परिस्थिति आइसकेको छ र युवाहरूले पनि त्यो बारेमा बुझ्न जरुरी छ। यसकारण यो दोस्रो जनयुद्ध अनि विभिन्न राजनीतिक सङ्गठनहरूको चाहिँ परिवर्तनको लागि भएको योगदान र विभिन्न युवा सङ्गठनहरूले गरेको चाहिँ चेतनामूलक कार्यक्रमको चाहिँ सहयोगको कारणले गर्दाखेरि संविधानसम्म निर्माण भएको हुँदा त्यो संविधानमा भएको उपलब्धिहरूलाई चाहिँ संविधानको अक्षरशः पालना गर्नको लागि हामीले विभिन्न युवाहरूमा सचेतना जगाउने आफ्नो क्षेत्रमा चाहिँ विभिन्न प्रशिक्षणात्मक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। तर कतिपय युवा सङ्गठनहरूमा चाहिँ आफ्नो नेतृत्वको गलत कार्यलाई पनि पछ्याउँदै त्यसैलाई नै चाहिँ सही थापेको कारणले गर्दाखेरि यो अवस्था आएको छ। तर यो नितान्त गलत हो। संविधानमा भएको अधिकारहरू संविधानमा भएको कुराहरूलाई चाहिँ कार्यान्वयन गरेर मात्रै नेपालीहरूको चाहिँ भविष्य उज्जवल बनाउन सकिन्छ र यो मानेमा हामी युवाहरू सचेत हुन जरुरी छ। जस्तो तपाईँले युवाहरू सचेत हुन जरुरी छ, हामीले प्रशिक्षण पनि दिइरहेका छौँ संविधानको बारेमा र आफ्नो सङ्गठन कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी गरिरहँदाखेरि, तर अहिले संविधानको कुरा गर्नुपर्दाखेरि कतिले संविधान बुझ्छन् नेपालको भन्ने प्रश्न रहेको छ र यही संविधान नबुझेको कारणले गर्दाखेरि र संविधानलाई चाहिँ नमानेको कारणले गर्दाखेरि अहिलेको राजनीतिक अस्थिरता बढिरहेको छ। अब यसलाई व्यवस्थापन गर्नको लागि तपाईँहरूको प्रशिक्षणले तपाईँहरूको चाहिँ यो जुन चाहिँ कार्यक्रमहरू जति रहेका छन् सबैलाई सचेतना जगाउने, त्यो कार्यक्रमको प्रभावकारिता के रह्यो त भन्ने प्रश्न पनि सके। अब यसमा कस्तो छ भने हामी जो जति राजनीतिक युवा सङ्गठन लगायत अन्य युवा सङ्गठनहरू छौँ हामीले राजनीतिको एजेन्डालाई हेरेर बुझिराखेर पनि आफ्नो पार्टीको विचार सिद्धान्तको चाहिँ सही कुरालाई मात्रै लिने र गलत कुरालाई त्याग्ने प्रवृत्ति नभएको कारण सही सवाल उठाएको युवा सङ्गठनलाई जनताहरूले पनि त्यति राम्रो बुझ्न नसकिरहेको अवस्था यो ठिक हो। अब हामीमा के भ्रम छ भने कतिपय अवस्थामा पुरानो राजनीतिक दल भएकै कारणले गर्दाखेरि त्यो राजनीतिक दलहरूले एजेन्डा सवाल के बोकिराखेको छ भन्ने भन्दा पनि
आफ्नो पुर्खाले जुन चिन्हमा भोट हाल्दै आएको थियो त्यसैलाई नै समर्थन गर्दै आएको कारणले गर्दाखेरि हामीमा अलिकति चाहिँ यो सही एजेन्डा सवाल उठाएको पार्टीहरूलाई जनताहरूले भोट दिइरहेको अवस्था चाहिँ छैन। तर यो अभियानलाई चिर्नको लागि पछिल्लो समयमा युवासँग के अरे वाइसिएल नेपालले खालको चाहिँ विभिन्न जिल्ला सङ्गठनहरूमा विभिन्न चाहिँ क्षेत्रीय प्रदेश स्तरीय कार्यक्रमहरूमा चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ वैचारिक प्रशिक्षण दिँदै आइरहेको छ र अबको वाइसिएलको अभियानले चाहिँ गाउँ गाउँमा र जनताको घर घरसम्म गएर यसलाई चाहिँ संवैधानिक अधिकारदेखि आफ्नो राजनीतिक अधिकार जनताहरूलाई प्रशिक्षित गराउनेछ। तत्पश्चात जनताहरूले बुझ्नेछ र यसले सकारात्मक रूपमा परिवर्तनको लागि सहयोग गर्नेछ। जस्तो अब अहिलेकै कुरा गर्ने हो भनेदेखि गैर संवैधानिक कामहरू भइरहेको छ, गैर राजनीतिक कामहरू भयो भनेर अराजक गतिविधिहरू भयो भनेर आरोप प्रत्यारोपहरू चलि नै रहेको छ र भएको पनि त्यस्तै देखिन्छ हैन। यो कुरालाई चाहिँ तपाईहरु जस्तो युवाहरूले कसरी चाहिँ खबरदारी गर्नुहुन्छ र के गर्नुभयो अहिलेसम्म? पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने हामी सत्तामा छँदाखेरि संसारै जितेको जस्तो र सत्ता सधैँभरि रहन्छ भन्ने भ्रम हामीले हटाउनुपर्छ। जस्तो नेपालमा रहेको राणा शासन होस् अथवा राजतन्त्र अथवा पञ्चायत, यो धेरै वर्ष र सयौं वर्ष हुँदाखेरि पनि जनताको जनआन्दोलन र जनताको बलले यसलाई चाहिँ फ्याँकिदिएको तपाईँ हाम्रो आँखा सामु प्रत्यक्ष भयो। त्यसकारण अहिले पछिल्लो समयमा जुन एक खालको गतिविधि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ, यो असंवैधानिक कदम हो। जस्तो हिजो एक खालको चाहिँ विभिन्न माननीयहरूको चाहिँ एक खालको सदस्यहरू व्यक्तिको हस्ताक्षर सहितको चाहिँ प्रधानमन्त्री दाबीको लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ राष्ट्रपति कहाँ गएर एक खालको उहाँले चाहिँ त्यो वातावरण बनाउनु भएको थियो र उहाँले सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्री हिजै घोषणा गर्नुपर्ने स्थिति थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ गलत प्रक्रिया मार्फत आफ्नो पनि दाबी छ भनेर उहाँले चाहिँ जुन एक खालको प्रधानमन्त्रीको दाबी चाहिँ दर्ता गर्नुभयो त्यो आफैमा गलत थियो र यो बारेमा सबै जनताहरूमा पनि चेतना छ। तर अहिले सत्तालाई गलत रूपमा प्रयोग गरेर चाहिँ जुन खालको यो वातावरण बनाउनु भएको छ, निश्चित रूपमा यसले उहाँलाई आफ्नो भएको व्यक्तिगत छविलाई पनि यसले चाहिँ अनन्तकालसम्म असर गर्नेछ र जुन अहिलेसम्म भइरहेको गतिविधि क्रियाकलापहरू जनता कहाँ पुगिसकेपछि र जनताले पनि यसको मूल्याङ्कन गर्नेछ र यो परिवर्तनको लागि चाहिँ फेरि जनताहरू एकजुट भएर अगाडि बढ्नेछ। अब यही त जनताहरू एकजुट भएर अगाडि बढ्नेछन् भन्दाखेरि जस्तो अहिले भर्खरै दोस्रो पटक संसद विघटन भइसकेको छ हैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसद विघटन गर्नुहुन्छ जुन चाहिँ संविधान विरुद्ध हो यो भनेर सर्वत्र रूपमा आलोचना भइरहेको छ, विरोध भइरहेको छ हैन। यो अवस्थाको यो अहिलेको समयावधिलाई तपाईँ एक युवाको नजरले चाहिँ कसरी हेर्नुहुन्छ? अब यो जुन कामको लागि हामीले योगदान गरेको छौँ, कार्य गरेको छौँ, त्यसको परिणामको लागि पनि हामीले त्यही अनुसार चाहिँ अपेक्षा राख्छौँ। यो संविधान निर्माणको लागि, यो संविधानमा भएको अधिकारको लागि आदिवासी जनजाति, महिला, दलित, पिछडा वर्ग, मधेसी जति पनि उहाँहरूको अधिकारको लागि लड्ने चाहिँ विशेष त माओवादी केन्द्र नै थियो र तत्कालीन समयमा माओवादीको एजेन्डा नै संविधान सभाको निर्वाचन लगायत धर्मनिरपेक्ष समावेशी भएको कारणले गर्दाखेरि स्थापित एजेन्डा भएर गइरहेको अवस्थामा जब त्यो संविधान निर्माणको प्रक्रियाको समयमा अहिलेको वर्तमान प्रधानमन्त्री लगायत उहाँहरू चाहिँ संविधान निर्माणको विरुद्धमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि जसले संविधान निर्माणको लागि जुन योगदान गर्नुभएको थियो त्यसमा आफ्नो योगदान कम भएको कारणले गर्दा अथवा यो एजेन्डा चाहिँ अन्य पार्टीहरूको कारणले गर्दा अथवा माओवादी केन्द्रकै एजेन्डा भएको कारणले वा जनताको अधिकार स्थापित हुने हिसाबले यो अगाडि बढिरहेको स्थितिमा चाहिँ उहाँले यो खालको कदम चाल्नुभयो जस्तो लाग्छ र यो गलत कदम हो। गलत कदम हो भनेर जुन चाहिँ चर्चा विरोधका आवाजहरू यति बेला सुनिएको छ हैन। तर अब यही बीचमा तपाईँ वाइसिएलको चाहिँ केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि मैले यहाँलाई यो प्रश्न पनि गरेँ। जस्तो नेकपा एमाले र माओवादी केन्द्र जुन चाहिँ अहिले छुट्टिएर छुट्टा छुट्टै पार्टी बन्यो, जुन चाहिँ एकता भएको पार्टी हैन, यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? जबकि युवाहरूले चाहिँ घचघचाएर अलिकति कसरी हुन्छ एकत्रित ढङ्गले देशलाई नै राम्रो हुने गरी अगाडि बढेर काम गर्न नसकेको यो नेतृत्वको जुन चाहिँ किचलो चाहिँ झगडालाई कसरी हेर्नुहुन्छ? यसमा जस्तो कम्युनिस्ट पार्टीहरूको अन्तिम गन्तव्य समाजवाद मार्फत साम्यवाद भन्ने त्यही नै हो सबै कम्युनिस्टहरूको र यसमा पार्टीको झन्डादेखि कुनै पनि कम्युनिस्ट पार्टीको नाम कम्युनिस्टसँग जोडिएर आएको हुनाले यो सम्भवतः कम्युनिस्ट पार्टीहरू एक भएर अगाडि बढ्दाखेरि नै आफ्नो उद्देश्य गन्तव्यमा पुग्नको लागि सजिलो हुने थियो र जनताहरूले त्यही हिसाबले मत पनि दिएको थियो। तर हुँदो रहेछ के भने
नेतृत्वहरूमा जस्तो केही स्वार्थहरू आफ्नो बाजिसकेपछि, जस्तो अहिलेको वर्तमान प्रधानमन्त्री अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, आधा प्रधानमन्त्री चाहिँ बाँडिएको अवस्थामा पनि कमरेड प्रचण्डले 5 वर्षको लागि प्रधानमन्त्री दिँदाखेरि पनि उहाँले पार्टीको सल्लाह बिना, पार्टीको चाहिँ नीति बिना र छलफल र बैठकै नगरिकन धेरैभन्दा धेरै क्रियाकलापहरू गरेको कारणले गर्दाखेरि एउटा व्यक्तिको सन्कीको भरमा र विधि र कानुन पद्धतिको विपरीत चाहिँ व्यक्तिले यो अगाडि बढाइराख्दाखेरि राजनीतिक पार्टीलाई त्यो स्वीकार्य नभएको कारणले गर्दाखेरि पछिल्लो समयमा एमाले भित्रकै केही नेताहरू र माओवादीको नेताहरू अथवा माओवादी पार्टीसँगको सहकार्य पनि भइरहेको देखिन्छ। यसमा के हो भने कुनै पार्टीलाई सदुपयोग गर्दै व्यक्तिको स्वार्थ प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू एक नभइसकेको अवस्था छ। तर मलाई के लाग्छ भने यो जुन क्रियाकलापहरू भइरहेको छ यो तल्लो स्तरमा कार्यकर्ताहरूमा युवाहरूले पुर्याउने छन् र कार्यकर्ताहरूले पनि जनतामाझ बुझाइसकेपछि कम्युनिस्ट पार्टीलाई पार्टीको नाममा प्रयोग गरेर व्यक्तिगत स्वार्थ पूर्ति गर्ने नेतृत्वहरूको भण्डाफोर गर्नेछ र त्यो समयमा कम्युनिस्ट पार्टीलाई चाहिँ एक खालको बदनाम गर्ने नेतृत्वहरू फेल भएर जानेछ। जस्तो विधि र कानुन विपरीत काम भइरहेको छ होइन, अहिलेको समयावधिमा यो सबैतिर चर्चा पनि भइरहेको विषय हो र विधि र कानुन विपरीत नै काम गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँलाई नेतृत्वमा पुर्याउने काम फेरि तपाईँहरू जस्तै व्यक्तिहरूको हो होइन। यो हिसाबले गर्दाखेरि आरोप त फेरि युवा पङ्क्तिमा आइरहेको छ। यो हिसाबले गर्दाखेरि युवा पुस्ता पनि राजनीतिमा खासै जमेर आउन सक्दैनन्, भविष्य मात्र बर्बाद गर्छन् भन्ने आरोप छ नि। अब सही भन्नुभयो। अब यो कस्तो भयो भने कम्युनिस्ट पार्टी एकताको क्रममा कम्युनिस्ट नेतृत्वहरू र पार्टीहरू माओवादी केन्द्र र एमाले एकता हुँदै गर्दा सबैभन्दा खुसी हुँदै थियो भने युवा पङ्क्तिहरू हुँदै हुनुहुन्थ्यो र नेतृत्वहरूलाई पनि बधाई शुभकामना चाहिँ एकता गरेको खण्डमा दिइराखेका थियौँ। तर पछिल्लो समयमा के भयो भने जनताको हितको लागि, जनताको सेवा र देश विकासको निम्ति कम्युनिस्ट पार्टी एकता गर्न सही थियो हुँदाहुँदै पनि नेतृत्वहरू सच्चिने अवसर थियो र त्यो सच्चिने अवसरको लागि मौकाको अवसर चाहिँ युवाहरूले सोचिरहेको थियो। तर जुन जनताको अपेक्षा र युवा कार्यकर्ताहरूको अपेक्षा अनुसार नेतृत्वले त्यो भूमिका खेल्न सक्नु भएन। परिणामस्वरूप अहिलेको अवस्थामा चाहिँ यो हामी आफैले चाहिँ नेतृत्वहरूलाई जिताएर त्यो ठाउँमा पुगेको र कम्युनिस्ट पार्टी एकताको नाममा जुन बहुमत पुर्याउनको लागि युवाहरूले भूमिका खेल्यौँ त्यसमा केही पछिल्लो परिणामले गर्दाखेरि गलत कामको लागि पक्षपोषण भएछ भन्ने चाहिँ हामीलाई फिलिङ भएको छ। तपाईँहरूले यो फिल गरिरहँदाखेरि नि जस्तो अहिलेको समयावधिमा त झन्डै 2/3 हाराहारीको सरकारले यो हकीकत देखायो होइन, आम जनताको मतको चाहिँ दुरुपयोग गर्यो, पैताला मुनि राख्यो भन्ने आरोप त छँदै नै छ र अब कम्युनिस्टलाई मत दिनु हुँदैन, कम्युनिस्ट भनेको चाहिँ राम्रो होइन रहेछ, हामीले परीक्षण गर्नको लागि दिएका थियौँ भनेर चाहिँ आम सर्वसाधारण नेपालीहरूबाट यो कुरा आइरहेको छ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ नेपालमा कम्युनिस्टहरू ठिक छन् भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? अब हरेक पार्टीको स्थापनासँगै अथवा नेपालमा मात्र होइन विश्वमा नै जुन जुन देशमा सबै पार्टीहरू स्थापित छन् अथवा भएको राजनीतिक पार्टीहरूको आफ्नो सिद्धान्त विचार निश्चित रूपमा गलत हुँदैन र सबै पार्टीहरूको उद्देश्य भिजन गन्तव्य सही नै हुन्छ। तर पात्रहरू नेतृत्वमा पुरेसँगै त्यो पद र प्रतिष्ठालाई बचाउन नसक्दै दुरुपयोग गर्दाखेरि यो अवस्थामा आइपुगेको अवस्था छ। यसकारण नेपाली जनताहरूले कम्युनिस्ट पार्टीहरू एकता भएको अवस्थामा अब स्थायी सरकारको अपेक्षा गर्दै जुन हिसाबले भोट दिनुभयो त्यो हिसाबमा नेतृत्वहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन। तर हामीले के पनि सोच्न जरुरी छ भने कुनै व्यक्ति अथवा कुनै नेतृत्व गलत हुँदैमा सिङ्गो पार्टी अथवा पार्टीको सिद्धान्त गलत हुँदैन र पार्टीको विधि र पद्धति अनुसार चलेको नेतृत्वले त्यो पाएको जनताको मतलाई दुरुपयोग पनि गर्दैन। यसकारण केही नेतृत्वहरूले अहिलेको परिस्थितिमा गलत क्रियाकलाप गरे पनि सबै नेतृत्वहरू त्यो सक्षम त्यो खालको चाहिँ नीतिहरू गर्दैनन् र आउने कम्युनिस्ट पार्टीको नेतृत्वहरूमा चाहिँ हामी के विश्वास राख्छौँ भने अहिलेको जुन प्रवृत्तिलाई चाहिँ शिक्षाको रूपमा लिँदै त्यसलाई चाहिँ युवाहरूले खबरदारीको रूपमा अगाडि बढाउनेछ र त्यो खालको नेतृत्वहरूलाई आउन नदिने खालको वातावरण बनाउनेमा हामी भूमिका खेल्नेछौँ र आगामी नेतृत्वले चाहिँ अहिलेको जुन क्रियाकलापलाई चाहिँ त्यागेर सकारात्मक परिवर्तनको लागि चाहिँ अगाडि बढ्ने
छ भन्ने हामीले चाहिँ विश्वास गर्छौँ। अब अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि दैनिक रूपमा परिवर्तन भइरहेको छ, छिनछिनमा अब के हुन्छ भनेर भन्ने खालको स्थिति छ होइन। यो समयावधिमा राजनीतिक घटनाक्रमको यो जुन अस्थिरता र परिवर्तनको दृश्यलाई हेरिरहँदाखेरि चाहिँ अहिलेको व्यवस्था ठिक छैन भन्नेहरू पनि रहेका छन् होइन। र अहिलेको व्यवस्था तपाईँलाई ठिक छ जस्तो लाग्छ या ठिक नभएर चाहिँ यो घटनाक्रमहरू घटिरहेको हो भन्ने लाग्छ? अब पहिलो कुरा नेकपा माओवादी केन्द्रको हकमा हेर्ने हो भने माओवादी केन्द्रले त 2064 सालमा नै चाहिँ संविधान सभाको निर्वाचनमा नै प्रत्यक्ष राष्ट्रपति प्रणालीको चाहिँ अवधारणालाई सारेर जनता कहाँ गएको अवस्था थियो। त्यसै गरी अब त्यो निर्वाचन त भयो तर माओवादी केन्द्रले जिते पनि 2/3 ल्याउन सकेन र त्यो संविधानमा उल्लेख गर्ने वातावरण पनि भएन। र पहिलो निर्वाचन भइसकेपछि र त्यसले संविधान निर्माण गर्न नसकिसकेपछि 70 सालमा दोस्रो पटक निर्वाचन हुँदाखेरि त्यहाँ पनि नेपाल कम्युनिस्ट एमाले सहितको राजनीतिक दलहरूले आफ्नो एजेन्डाको रूपमा चाहिँ कार्यकारी राष्ट्रपतिको रूपमा अथवा प्रमुखमा जानुपर्छ भन्ने खालको एजेन्डा लिएर जनता कहाँ चाहिँ गए तापनि त्यसलाई कार्यान्वयन गर्न उहाँहरूले सक्नु भएन। र अहिले जुन संसदीय परिस्थितिले जुन एक खालको व्यवहार देखाइरहेको छ यो नितान्त रूपमा चाहिँ अलिकति संसदीय व्यवस्था नै गलत हो कि भन्ने खालको चाहिँ प्रमाणित भइराखेको छ। र एउटा नेकपा माओवादी केन्द्रको युवा कार्यकर्ताको हिसाबले यसमा चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली नै सही हो भन्ने खालको त हाम्रो पुरानै आकलन पनि थियो र अहिलेको व्यवस्थाले पनि त्यही देखाएको कारणले गर्दाखेरि यो संसदीय व्यवस्था प्रणालीभन्दा प्रत्यक्ष कार्यकारी प्रणाली नै ठिक हुन्छ भन्नेमा चाहिँ हामी पनि चाहिँ आइपुगेका छौँ। भनेपछि व्यवस्था ठिक छैन? हजुर, अलिकति यो ठिक छैन। अब यही बिचमा छ नि, अब चुनावमा जानको लागि अहिले त संसद विघटन भइसकेपछि राष्ट्रपतिले चुनावको मिति घोषणा गरिसक्नु भएको छ। मध्यावधि निर्वाचन आगामी कार्तिक महिना र मङ्सिर महिनामा 2 चरणमा, र अब चुनाव हुन सक्छ, सम्भावना हुन्छ चुनाव? अब पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले योभन्दा अगाडि पनि पहिलो पटक संसद विघटन गरेर निर्वाचनको घोषणा गर्नुभएको थियो। त्यो सम्भव भएन र त्यसलाई चाहिँ सर्वोच्च अदालतले उल्टाइदियो। अबको प्रक्रियामा पनि केही राजनीतिक दलहरूको सहकार्य र छलफल मार्फत कसरी जाने भन्ने बारेमा त केही छलफल गरिराख्नु भएको छ नेतृत्वहरूले। अब सामान्य वातावरण हेर्दाखेरि अहिलेको कोरोनाको महामारीको समयले आर्थिक रूपमा जर्जर पारिरहेको अवस्थामा, त्यसै त नेपाल गरिब भएको देश, त्यसमा पनि यो महामारीले अझ धेरै गरिब भएको र नेपाली जनताहरूलाई अहिलेको परिस्थितिमा विश्वको सबै जनताहरूले खोप लगाइरहेको अवस्थामा नेपाल सरकारले उपलब्ध गरिरहन चाहिँ सकेको अवस्था छैन। र पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा कोरोना नियन्त्रण गर्न नसक्ने देश नेपाल हो भन्ने खालको अन्तर्राष्ट्रिय माध्यमबाट आइराख्दाखेरि अब हामी कहाँ कोरोनाको महामारी आर्थिक सङ्कटको अवस्थामा यो निर्वाचन हुने सम्भावना छैन। यद्यपि निर्वाचनको मिति टोकेर केही समय सत्ता लम्ब्याउने आधार बनाएको मात्रै हो र यो आउने निर्वाचन घोषणा गरिएको मितिमै घोषणा गरियो भने पनि यो चाहिँ सही तरिकाले र सच्चा तरिकाले निर्वाचन गराउनको चाहिँ उद्देश्यले यो घोषणा गरिएको होइन र यो सम्भावना चाहिँ म देख्दिनँ यो निर्वाचन हुन्छ भन्ने लाग्दैन। यदि निर्वाचन भइहाल्यो भने नि माओवादी केन्द्रले आफ्नो पोल्टा भारी बनाएर मत ल्याउन सक्छ, सम्भावना छ? अब त्यसमा हामीले पार्टी जित्ने हिसाबले युवा कार्यकर्ताहरू परिचालन गर्नेछौँ। तर हामीले के हो भने संविधान सभामा पनि सबै समुदायहरूको अधिकार सुनिश्चित गर्नको लागि हामी अगाडि बढेको थियौँ भने निर्वाचन भइसकेपछि पनि हामीले उठाएको एजेन्डाहरू कार्यान्वयनको लागि सर्वप्रथम त ठुलो पार्टी हुनको लागि जित्ने प्रयास हुन्छ नै। त्यसमा पनि सम्भवतः हामी ठुलो पार्टी भएर जितेर नै कार्यान्वयनको लागि अगाडि बढ्नेछौँ। इनकेस तलमाथि भएको खण्डमा पनि हामीले उठाएको एजेन्डाहरू चाहिँ अन्य राजनीतिक दलहरूले जितेमा पनि कार्यान्वयनको लागि गर्ने वातावरणको लागि चाहिँ तयार गर्नेछौँ। भनेपछि वातावरण बनाउनुतर्फ लाग्नुहुन्छ। र अहिलेको यो जुन राजनीतिक अन्यलता, खिचातानी, किचलो अनि भविष्यको लागि हेर्ने हो भनेदेखि कुनै केही त्यस्तो खालको योजना पनि नभएको यो स्थिति हेर्दाखेरि नि धेरै युवाहरू विदेश पलायन भइरहेका छन् होइन। तपाईँहरूको जुन नेतृत्व रहेको छ अहिले त नेतृत्व नै विदेश पलायन हुने क्रम पनि चलिरहेको छ। यो अवस्थामा तपाईँलाई विदेश पलायन हौ जस्तो लागेन? अब यो चाहिँ नेपाल गरिब देश भएकै कारणले गर्दाखेरि विभिन्न बहानाहरूमा जस्तो अध्ययन गर्ने, रोजगारीको सिलसिलामा, कलाकारको नाममा, पार्टीको नाममा विभिन्न नेतृत्वहरू अथवा माननीयहरू समेत चाहिँ विदेश पलायन भएको छ। तर म राजनीतिमा
फुल्ली समय आउन अगाडि सामाजिक युवा अभियन्ताको रूपमा विभिन्न 17वटा देशभन्दा बढी देशहरूमा अगाडि नै पुगिसकेको छु र त्यहाँ हेर्दाखेरि पनि नेपालीहरूको दुर्दशा परिश्रम जुन हिसाबमा यहाँ हामी भनेर एक खालको पहिचान स्थापित गर्न सकेका छौँ त्यहाँ त्यतिलो सजिलो छैन। जस्तो मैले विभिन्न कार्यक्रमहरू अन्तर्राष्ट्रिय कार्यक्रम युएनको महासभादेखि क्षेत्रीय कार्यक्रमहरू अमेरिका युरोप लगायत अफ्रिका सबै देशहरूमा घुम्दाखेरि त्यहाँ एक खालको नेपालीहरूको पहिचान नै हुने स्थिति छैन। त्यहाँ हामीले सबै रूपमा जतिसुकै दुःख गरे पनि जम्मा त्यसलाई पैसामा तुलना गर्ने अथवा त्यहाँ खर्च गरिएको समयलाई चाहिँ समाजको लागि देशको लागि भन्दा पनि व्यक्तिगत आर्थिक लाभको रूपमा भन्दा त्यहाँ अन्य देख्न सकिएन। तर अहिलेको हाम्रो यो युवाको जेनेरेसन के हो भने जसरी हाम्रो अग्रजहरूले नेपाल निर्माणको लागि आफ्नो पसिना योगदान गरेर पनि नेपाललाई व्यवस्थित गर्न सकिएन अथवा विदेशमा गएर अग्रजहरूले जति दुःख गर्नुभयो त्यो श्रम उतै छोडेर आउनुभयो केही आर्थिक मात्रै ल्याउनुभयो। तर अहिलेको युवाहरू अझ धेरै हामी फेरि त्यसरी पलायन भइयो भने अब आउने पुस्ताहरूले पनि अझै यही गरिबी देशमा चाहिँ भोग्नेछन्। त्यसकारण हामी सकेसम्म युवाहरू चाहिँ गर्न सक्ने जति श्रम देशमै योगदान गरौँ। त्यसो गर्दाखेरि हाम्रो श्रम पनि यही देशमा रहनेछ, हामीले प्राप्त गरेको आर्थिक पनि यही हुनेछ र हामीले जति अहिले दुःख गर्छौँ हाम्रो दोस्रो पुस्ताहरूले चाहिँ त्यति धेरै दुःख गर्नु पर्दैन र सबै कुराहरू यहीँ चाहिँ उपलब्ध हुनेछ। त्यसकारण म आफूले वैदेशिक रोजगारीको रूपमा रहेर भन्दा पनि देशमै योगदान गर्ने हिसाबले चाहिँ बाहिर बस्न नचाहेको। अब अहिलेको यो जटिलपूर्ण राजनैतिक घटनाक्रमको परिवेशमा नि वाइसिएलमा रहेर तपाईँहरूको भूमिका के हुन्छ र काम गर्नको लागि कतिको सहज वातावरण बनाउन सकिन्छ, के गर्नुहुन्छ? अब अहिले धेरै जसो वाइसिएलको केन्द्रीय कमिटी साथीहरू, जिल्ला कमिटी, प्रदेश कमिटी साथीहरू आफ्नो क्षेत्रमा, जस्तो प्रदेश 1 मेरो भएको हुनाले त्यहाँ विभिन्न साथीहरू महानगरको अध्यक्षज्यूहरू लगायत जिल्ला कमिटी, प्रदेश इन्चार्ज सबै चाहिँ आफ्नो तर्फबाट सक्ने जति कोरोना महामारी नियन्त्रणको लागि, जनताहरूको सहयोगको लागि चाहिँ अक्सिजन ग्यास व्यवस्थापन, बिमारी व्यवस्थापन, अस्पताल व्यवस्थापन लगायतको उहाँहरू खटिराख्नु भएको छ। त्यसै गरी अब सङ्घमा सबै ठाउँ नै खटिराख्नु भएको छ र यो महामारीको समय रहन्जेलसम्म राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष कमरेड दीपशिखा र युवा सङ्घको केन्द्रीय कार्यालयबाटै चाहिँ महामारीको समयभरि केन्द्रीय सबै वाइसिएल सदस्य लगायतको सबै कमिटीलाई आवश्यकता अनुसार व्यवस्थापन गर्न सक्ने हैसियत अनुसारको व्यवस्थापन गर्नको लागि निर्देशन गर्नुभएको हुनाले महामारीको समयभर युवा सङ्गठन वाइसिएल चाहिँ यही जनताहरूलाई सहयोग गर्दै अगाडि बढ्नेछ भने महामारी खुले पश्चात फेरि आफ्नो क्षेत्रमा गएर प्रत्येक जनताको घरमा गएर चाहिँ जनताहरूको समस्याको लागि सम्बोधन गर्नको लागि, समस्या हल गर्नको लागि उहाँहरूसँग एक खालको सम्बन्धी सहकार्य गर्दै जानेछ र पुनः फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई आफ्नो पहिलेको 64 सालको स्थानमा ल्याउनको लागि चाहिँ हरपल वाइसिएल नेपाल खटिरहनेछ। अब कार्यक्रमको अन्त्यमा युवाहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको यो राजनीतिक परिवेश र कोरोना महामारीको बीचमा चाहिँ दुःखका साथ जीवन गुजारिरहनु भएको र कतिको त घरमा बिरामी हुनुहुन्छ होला, अनाहकमा अकालमा मृत्युवरण गर्नु परिरहेको स्थिति छ। पहिलो कुरा यो यहाँहरूको स्टेसनमा आएर आफ्नो केही कुराहरू राख्ने अवसर पाएकोमा यहाँहरूलाई धन्यवाद। अब अहिलेको जुन महामारी छ यो चाहिँ नेपालमा मात्रै होइन विश्वमा नै कोरोना महामारी भएको कारणले गर्दाखेरि विश्व नै चाहिँ टट्पिरहेको कारणले गर्दाखेरि हामीले पनि यो भोग्न परिरहेको अवस्था छ र अहिले कोरोना महामारीको समयमा सबैभन्दा ठुलो उपाय भनेको चाहिँ आफू सुरक्षित रहने, बाहिर नजाने र आफूले जुन एक खालको चाहिँ सुरक्षित हुने वातावरण बनाउन खोज्दै र हुन खोज्दै पनि आफूलाई कोरोना पोजिटिभ भएको खण्डमा आत्मबल बढाउनु नै सबैभन्दा ठुलो उपचार हो भन्ने खालको चाहिँ डाक्टरहरूले समेत सम्प्रेषण गरिरहेको अवस्थामा हामीले आत्मबल बढाउने र जो हामी राजनीतिक युवा कार्यकर्ताहरू छौँ नेतृत्वहरूले गरिरहेको गलत क्रियाकलापको लागि चाहिँ हामीले नेतृत्वमा प्रश्न उठाउने हैसियत र नेतृत्वलाई समेत परिवर्तन गर्ने खालको चाहिँ एक खालको सुझाव दिने खालको हैसियत बनाऊ र यो जुन कोरोना महामारी नेपालले भोगिरहेको अवस्था छ यसमा यो सरकारको मात्रै नभएर सबै नेपालीहरूको, सबै जनताको भएको हुनाले तमाम सबै युवा साथीहरूलाई जनताको सेवाको लागि आफू सुरक्षित हुँदै देशलाई नै बचाउनको लागि चाहिँ सहकार्यका साथ अगाडि बढ्नको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो समय र विचारको लागि। धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ राजु विक्रम चामलिङ, जो युवा राजनीतिज्ञ र युवा अभियन्ता हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।